नमस्कार दर्शकवृन्द म श्रद्धा भुजेल यहाँलाई स्वागत छ मुलान टेलिभिजनमा र तपाईँहरू हेर्दै हुनुहुन्छ कार्यक्रम कला विभूति र दर्शकवृन्द आज हाम्रो कार्यक्रममा उपस्थित हुनुहुन्छ एक युवा लेखक जसको नाम हो चन्दन थापाज्यू र हालैमा उनको एउटा पुस्तक प्रकाशित भएको छ जसको नाम छ गोर्खा फिलोसफी आज हामी त्यही पुस्तकको बारेमा उहाँसँग केही कुराकानी गर्नेछौँ सर्वप्रथम तपाईँलाई हाम्रो कार्यक्रममा स्वागत छ र भर्खरै मात्र तपाईँको एउटा प्रकाशित भएको छ है र यो यसमा कस्तो खालको कथाहरू छ तपाईँले त्यो अलिकति हाम्रो दर्शकहरूलाई जानकारी दिनुहुन्छ भन्ने आग्रह गर्दछु विशेष यो चाहिँ के भन्दा गोर्खा फिलोसफी चाहिँ एउटा कथा सङ्ग्रह हो अनि यसमा मैले 12 कथाहरूलाई चाहिँ सङ्ग्रहण गरेको छु र यो पुस्तकबारे भन्नुपर्दा चाहिँ यो गोर्खा फिलोसफी भनेर चाहिँ मैले जब पनि किताब यो सुरु गरेको थिएँ लेख्नु मलाई चाहिँ लागेको थियो जुन अहिले नेपाली साहित्यमा अहिले चलिरहेको जुन चाहिँ ट्रेन्ड छ या हाम्रो परम्परा छ चलन छ त्योभन्दा छुट्टै प्रकारको लेख्छु भन्ने चाहिँ मेरो विचार थियो यसले गर्दाखेरि चाहिँ यो किताबले चाहिँ मैले एउटा छुट्टै प्रकारले लेख्ने प्रयास गरेको छु अनि यो जुन गोर्खा फिलोसफी भनेर किताबको नाम राखिएको छ यो अङ्ग्रेजीमा पनि राखिएको छ र योभित्र जुन चाहिँ 12 कथाहरू पनि संलग्न गरिएको छ त्यो सबै किताबको कथाको जुन चाहिँ शीर्षक छ त्यो पनि अङ्ग्रेजीमा नै राखिएको छ र यो चाहिँ के हो भन्दामा चाहिँ एउटा कथा जुन चाहिँ छ कथा सम्पूर्ण कथाहरू नै सत्य घटनामा आधारित कथाहरू र यो चाहिँ एउटा नौलो प्रकारले लेखिएको कथा सङ्ग्रह हो तपाईँले भर्खरै भनेअनुसार है तपाईँको किताबको नाम अङ्ग्रेजीमा राख्नुभएको छ साथै कथाहरू पनि कथाको शीर्षकहरू पनि अङ्ग्रेजीमा नै छ भन्ने थाहा लागेको छ अन्त तपाईँलाई यो विषयमा चाहिँ के भन्नु छ नेपालीमा चाहिँ किन राख्नुभयो शीर्षकहरू त्यो अलिकति भनिदिनुहोस् न विशेष यो कथा अघि मैले भनिहालेँ जुन चाहिँ कथा सङ्ग्रह जब मैले तयार गर्दै थिएँ तब पनि मैले यो कथा सङ्ग्रह चाहिँ एउटा छुट्टै तरिकाले लेख्छु एउटा मेरो कथा सङ्ग्रह चाहिँ अलग्गै होस् जुन चाहिँ सबै कथाहरू कथा सङ्ग्रह लेखिन्छ त्यस्तो प्रकारको चाहिँ नहोस् भन्ने चाहिँ मलाई लागेको थियो त्यसले गर्दाखेरि चाहिँ मैले किताबको नाम पनि अङ्ग्रेजीमै राखेँ अनि किताबभित्रको जति पनि सन्दर्भ कथाहरू छ त्योभित्र कथाहरूको शीर्षक पनि अङ्ग्रेजीमा राखेको एउटा के भन्नु छुट्टै प्रकारको या नौलो प्रकारको देखिनुहोस् भन्ने चाहिँ धेरै थियो राख्दाखेरि चाहिँ विशेष र तपाईँले यो पनि भन्नुभयो कि सत्य घटनामा पनि आधारित छ भनेर भन्नुभएको छ है र कति प्रतिशत चाहिँ सत्य घटनामा नै आधारित छ या त तपाईँले आफ्नो सुविधा छ अहिले यो जति पनि कथाहरू छ सबै नै 12 कथा सत्य घटनामा नै आधारित छ र 100% नै सत्य घटना हो र सत्य घटना भन्नुपर्दा यो किताब कसरी लेखिएको छ भन्दाखेरि जति पनि सम्पूर्ण कथाहरू छ त्यो सम्पूर्ण कथाको हरेक पात्रहरू पनि जिउँदै पात्रहरू हो अनि जिउँदो या जीवन्त पात्रहरू र घटना पनि सत्य नै हो मेरै जीवनमा मात्रै घटेको घटना होइन तर मसित सम्बन्धित हुने साथीभाइ मेरो घर परिवारको मानिसहरू या मेरो वरिपरि मसित सम्बन्धित मानिसहरूको चाहिँ घटनामा चाहिँ के लिएको छ यो कथा सङ्ग्रह गोर्खातिर सबैले र यो जति पनि कथाको कथा वस्तु छ यो पनि सत्य घटना नै हो तपाईँको बुकको टाइटलको नाम चाहिँ गोर्खा फिलोसफी छ है र गोर्खा फिलोसफी यो टाइटल राख्नुको तात्पर्य चाहिँ के हो किताबको नाम गोर्खा फिलोसफी भनेर दिएको छ है त्यो चाहिँ के हो भन्दा चाहिँ जब मैले किताब लेखिसकेँ तब किताबको शीर्षक चाहिँ के हुने भनेर चाहिँ मैले धेरै सोचेँ अनि मैले कति साथीभाइहरूलाई पनि सरसल्लाह गरेँ मैले सोचेँ जुन चाहिँ पहिले पहिले किताब जब लेखिन्थ्यो कुनै कथा सङ्ग्रह या कविता सङ्ग्रहहरू लेखिन्थ्यो तब किताबभित्रकै कथाहरूको शीर्षकबाट चाहिँ उस लेखिन्थ्यो किताबको नाम राखिने त्यस्तो चलन थियो र मैले सोचेँ एउटा नयाँ प्रकारले किताब जब नयाँ प्रकारले देखिँदैछ भने किताबको शीर्षक पनि नयाँ होस् भन्ने सोचेँ अनि कतिपय साथीभाइहरू कतिले लेखकहरू हुनुहुन्छ उहाँहरूले पनि सरसल्लाह गर्दाखेरि एउटा थुप्रै नामहरू उहाँहरूले चाहिँ मलाई सुझाउ दिनुहुन्थ्यो यस्तो हो यस्तो हुनसक्छ यस्तो हुनसक्छ र एकजना साथीले चाहिँ भन्नुभयो किताबभित्र 12 कथा छ किताब कथाको चाहिँ शीर्षक नराखेर चाहिँ त्यो जति पनि 12 कथा छ त्यसलाई चाहिँ प्रतिनिधित्व गर्ने चाहिँ शब्द हुनुपर्छ र त्यस्तो खालको शब्द राख्नुहोस् किताबको नाम भनेर मलाई सुझाउ दिनुभयो अनि साथीले चाहिँ भन्नुभएको थियो त्यस्तो खालको शब्द चाहिँ मैले किताबको नाम पनि अङ्ग्रेजीमा राख्छु भनेको थिएँ तब साथीले भन्नुभयो प्याराडाइम भनेर राख्नुहोस् भनेको थियो
गोर्खा फिलोसफी भन्दाखेरि के बुझ्छौँ भन्दाखेरि गोर्खा भन्ने जुन चाहिँ शब्द छ हामीलाई जातिलाई प्रतिनिधित्व गर्ने जुन शब्द छ हाम्रो एउटा गोर्खा भनेपछि विश्वमा नै एउटा विश्व मानचित्रमा नै विश्वको सम्पूर्ण समुदायहरूमा नै एउटा इमेज बनिएको छ एउटा चित्र छ गोर्खाको वीर हुन्छ गोर्खा इमान्दार हुन्छ गोर्खा कर्तव्य पराय हुन्छ गोर्खा डराउँदैन गोर्खा यस्तो गोर्खा उस्तो भन्ने सत्यवादी हुन्छ भन्ने त्यो हुन्छ तर अहिले 21 औं शताब्दीमा यदि हामीले देख्छौँ जुन चाहिँ त्यो फिलोसफी बनिएको छ गोर्खा यस्तो भनेर त्यो गोर्खा चाहिँ हामी होइन गोर्खा सत्यवादी छैन अहिले 21 औं शताब्दीमा आइपुगेर गोर्खा इमान्दारी छैन 21 औं शताब्दीमा आइपुग्दा गोर्खा भीर पनि छैन गोर्खा कर्तव्य पढाइ पनि छैन त्यसैले गर्दा जुन चाहिँ पहिले बनाएको जुन फिलोसफी छ गोर्खाको त्यो फिलोसफी चाहिँ 21 औं शताब्दीमा अहिले आइपुग्दा मिल्दैन त्यसैले कारणले किताबको नाम चाहिँ गोर्खा फिलोसफी राखेको हो तपाईँको कथाहरू पढ्दाखेरि चाहिँ प्रत्येक कथामा होइन एक एकवटा कथामा कथा सौदो चित्रहरूको पनि चित्र त्यहाँ चित्रहरू बनाएको छ है र त्यो कथा अनुसार त्यो पिक्चरहरू राख्नुको अर्थ चाहिँ के हो त्यो चाहिँ मैले त्यो एउटा पहिलानिर हामीले सानो पढ्थ्यौँ जुन चाहिँ आर्थर कनन डोयल भन्छ सर्लक होम्स भन्छौँ होइन त्यो सर्लक होम्सको हामी सानोमा त्यो कथाहरू त्यस्तो किताबहरू कथा सङ्ग्रह गर्थ्यौँ त्यति बेला त्यति बेला चाहिँ त्यो अङ्ग्रेजीमा लेखेको कथामा चाहिँ के हुन्थ्यो भन्दाखेरि एकपट्टि कथाको कथा जहाँबाट शीर्षक सुरु हुन्छ कथा यतापट्टि एउटा स्केच हालिएको हुन्थ्यो क्या कथासित सम्बन्धित नक्साहरू हुन्थ्यो त्यो र त्यसले गर्दाखेरि चाहिँ हामीलाई के लाग्थ्यो भन्दा हामीले कथामा पढ्थ्यौँ तर सबै कथा बुझ्दैन थियौँ तर त्यो नक्साले गर्दाखेरि चाहिँ हामीले त्यो किताब हेर्नु मन पर्थ्यो या कथा चाहिँ के होला भन्ने पढ्नु मन लाग्थ्यो अनि त्यो नक्साले गर्दा पनि कता कता अलिअलि हामी बुझेको जस्तो लाग्थ्यो त्यो सम्पूर्ण कथा नबुझे पनि कता कता बुझेको जस्तो लाग्थ्यो त्यसैले गर्दा जब मैले यो कथा लेख्ने सुरु गरेँ अनि लेख्न थालेँ मैले पनि सोचेँ त्यस्तै खालके एउटा हाले भने कस्तो होला एउटा नयाँ तरिकाको प्रयोग गर्दा कस्तो होला भन्ने पनि मलाई लागेको थियो र यसरी कथाहरू कथा सम्बन्धित नक्साहरू हाल्दाखेरि चाहिँ सायद पढ्ने मान्छे पनि बोर हुँदैन होला भन्ने पनि मलाई लाग्छ र त्यही नक्साले गर्दा पनि यसो कथा पढ्नु मन लाग्छ भन्ने चाहिँ मैले सोचेको थिएँ र त्यसले गर्दा जब यो कथा सङ्ग्रह तयार भयो अनि र हामीसँग एकजना साथी पढ्नुहुन्थ्यो छिरिङ छिरिङ शेर्पा भन्ने जो चाहिँ पछिबाट कलकत्ता आर्ट कलेजमा पढ्नुभयो अहिले वर्तमानमा हालैमा चाहिँ रामकृष्ण बिडी कलेजमा बिएड कलेजमा यहाँ चाहिँ गेस्ट लेक्चर हुनुहुन्छ उहाँले पढाउनुहुन्छ र साथीलाई भेटेर चाहिँ मैले कुरा गरेँ मैले यस्तो कथा सङ्ग्रह लेख्दैछु र त्यो कथा सङ्ग्रहमा चाहिँ कथा पनि हाल्नु मन लाग्यो कथा सङ्ग्रहमा नक्सा पनि हाल्नु मन लागेको छ भनेर चाहिँ साथीलाई मैले अनुरोध गरेको थिएँ साथीले त्यो कथा सुनाउनु नै बाह्रैवटा कथा सुनाउनु नै नक्सा बनाएर हाल्नु भयो तयार पारिदिनु भयो र कथाको जुन चाहिँ आवरण छ आवरण चित्र पनि साथीले पनि बनाइदिनु भयो र त्यो हो यसको उद्देश्य चाहिँ मलाई लाग्छ कि पढ्ने मान्छेलाई सायद नक्सा देखेर पनि पढ्नु मन लाग्छ या बोर हुँदैन भन्ने चाहिँ उद्देश्य तपाईँको किताब पढ्दाखेरि अब हामीलाई थाहा लाग्यो कि तपाईँले हिस्ट्रीमा एमए गर्नुभएको छ है र हिस्ट्रीमा एमए गरेर चाहिँ तपाईँलाई साहित्यपट्टि चाहिँ कसरी रुचि आयो हिस्ट्रीमा एमए गरेर कसरी साहित्यमा रुचि आयो भन्छ होइन तर धेरैले मलाई सोच्छ भने मेरो नेपाली राम्रो छ अरे भन्छ तर म नेपाली पढेको हेर्नु होस् त म हिस्ट्री पढेको मैले हिस्ट्रीमा अनर्स गरेको कलेजमा अनि ग्रेजुएसन पनि हिस्ट्रीमा नै गरेँ पनि तर पनि मलाई नेपालीमा पहिल्यैदेखि नै उयस थियो अलिकति चासो थियो किनभने म सानोमा जलपहाड क्यान्टोनमेन्ट प्राइमेरी स्कुल पढेको
त्यहाँनिर क्लास फोरसम्म चाहिँ म नेपाली मिडियममा पढेको हामी नेपाली मिडियम थियो त्यति बेला अङ्ग्रेजी एउटै मात्रै किताब हुन्थ्यो सबै नेपालीमा भूगोल विज्ञान हुन्थ्यो त्यसरी पढ्थ्यौँ हिसाबलाई गणित हुन्थ्यो नेपाली हुन्थ्यो त्यसले गर्दा नेपाली अलिकति राम्रै थियो भने बेस राम्रो थियो तर पनि पछि गएर फाइभदेखि चाहिँ पछि पोस्ट ग्रेजुएसनसम्म चाहिँ यहाँ अङ्ग्रेजी माध्यमै पढ्यौँ हामी इङ्ग्लिस नै पढ्यौँ अनि पछि गएर एमए हिस्ट्रीमा गऱ्यौँ तरै पनि नेपालीमा चाहिँ किन म राम्रो भएँ भन्दाखेरि मलाई लाग्छ म नेपालीमा राम्रो हुनुको कारण चाहिँ म नेपाली हो अनि नेपाली एउटा नेपाली भएपछि नेपाली चाहिँ राम्रो हुनै पर्छ किनभने यो हाम्रो मातृभाषा हो गर्वबाट आमाको गर्वबाट सिकेर आएको भाषा हो यो भाषामा चाहिँ हामी कमजोर हुँदैन म नेपाली हो भनेर यदि मैले भन्छु भने म नेपालीमा राम्रो हुनै पर्छ नेपालीमा राम्रो हुनुपर्छ नेपाली बोल्नु जान्नुपर्छ नेपालीमा लेख्नु अनि पढ्नु जान्नै पर्छ म जब नेपाली हो भन्छु भने अनि यो कथा सङ्ग्रहभित्र पनि एउटा कथा यस्तै छ हुन त मैले सबै कथाहरूको शीर्षक अङ्ग्रेजीमा राखेँ एउटा नौलो प्रकारको होस् भनेर तर कथा चाहिँ पक्कै नै नेपाली नै हो अनि एउटा कथा चाहिँ छ एक्सक्युज मी अङ्कल भनेर एउटा टाइटल छ जुन सत्य घटना नै हो त त्यसमा मैले के लेखेको छु भने हिजो आज हामी देख्छौँ दार्जिलिङमा एउटा ट्रेन्ड छ नयाँ एउटा चलन छ हावा छ एउटा के छ भने अङ्ग्रेजी माध्यमको स्कुल पढाउने केटाकेटीहरू जब अङ्ग्रेजी माध्यमको इङ्ग्लिस पढाए इङ्ग्लिस मिडियम स्कुलमा अङ्ग्रेजी माध्यमको स्कुलमा पढाइन्छ नि बाउआमा पनि अङ्ग्रेजी नै हुन्छ नि कसरी भन्दाखेरि त्यो नानी टाई लगाएर स्कुल गयो त्यो नानी अब टाई लगाएर मोटो मोटो किताब बोकेर नर्सरीमा थाप किताब बोकेर जब किताब स्कुल जान्छ नि बाउआमाले नै इङ्ग्लिसै बोल्नुपर्छ नानीले स्कुलमा इङ्ग्लिस बोल्यो बाउ घरमा आयो अलिअलि टुकेटाएर इङ्ग्लिस बोल्छ लेख्नु भन्ने हुन्छ बाउआमाले पनि अब त्यही सिको गर्नैपर्छ नानीले अब घरमा इङ्ग्लिस पढ्ने नानीले रोटी खानु हुँदैन ब्रेड खानुपर्छ इङ्ग्लिस पढ्ने नानीले भात खानु हुँदैन फ्राइड राइस खानुपर्छ होइन इङ्ग्लिस नानी पढ्ने इङ्ग्लिस स्कुल पढ्ने नानीले ठुलो अङ्ग्रेजी माध्यम पढ्ने स्कुल नानीले चाहिँ सानो सानो मिठाई खानु हुँदैन ठुल्ठुलो क्याकुरी चक्लेट खानुपर्छ अनि बाउआमा पनि के हुन्छ भन्दाखेरि चाहिँ बाउआमाले गर्व गर्छ क्या नेपाली हो तर पनि गर्व गर्छ मेरो नानी इङ्ग्लिसमा फेल भयो गर्व गरेर सुनाउँछ मेरो नानीले इङ्ग्लिसमा जान्दै जान्दैन नेपाली जान्दै जान्दैन नेपालीमा फेल छ नि मेरो नानी त इङ्ग्लिसमा चाहिँ फेल हुँदैन त इङ्ग्लिसमा फेल भन्ने दुःख लाग्छ बाउआमालाई तर नेपालीमा फेल हुँदा चाहिँ गर्व लाग्छ यो चाहिँ हावा यो ट्रेडिसन चल्दैछ हाम्रो समाजमा त्यसले गर्दाखेरि चाहिँ यो चाहिँ एउटा दुःखको कुरा हो हामी नेपाली भएर नेपालीमै कमजोर हुनु चाहिँ एकदमै दुःखको कुरा हो यो चाहिँ दुर्भाग्य हो भन्नु दुर्भाग्य हो म भन्छु त्यसैले गर्दा धेरैले सोच्छ मेरो नेपाली किन राम्रो तब म उनीहरूलाई त्यही भन्छु सबैलाई नै भन्न चाहन्छु कि नेपाली भएपछि नेपालीमा हामी चाहिँ कमजोर हुनु हुँदैन जब म नेपाली हो भनेर मैले कसैलाई भन्छु भने मेरो नेपाली भाषा पनि राम्रो हुनुपर्छ म बोल्नु राम्रो बोल्नुपर्छ शुद्ध गरेर बोल्नु सक्नुपर्छ मैले शुद्ध गरेर लेख्नु अनि पढ्नु चाहिँ सक्नुपर्छ तब चाहिँ म नेपाली हो त्यसैले गर्दाखेरि मलाई लाग्छ म इतिहाससम्म पढेँ हिस्ट्री लिएर पढेँ मास्टर्स पनि हिस्ट्री गरेँ तरै पनि म मेरो नेपाली राम्रो छ तपाईँको आमा श्रीमती रत्नकला थापाजीले पनि दुई शब्द राख्नुभएछ है र त्यसको बारेमा चाहिँ तपाईँको के मन्तव्य छ त्यो पनि अलिकति बताइदिनुहोस् विशेष यो साहित्यमा आउनु भन्दाखेरि हुन त मलाई मनपर्ने लेखक चाहिँ राजनारायण प्रधान सर राजनारायण प्रधान सर जो एउटा राजनारायण प्रधान सर हुन्छ उहाँ चाहिँ एकदमै मनपर्ने लेखक हो उहाँको जुन चाहिँ भाषा शैली छ नि सजिलो खालको लेखेको हुन्छ सजिलो खालको एकदमै एकदम अल्प शिक्षितहरूले पनि उहाँको त्यो पढ्दा लेखहरू पढ्दाखेरि छन्दमै बुझ्ने मिठो छरिटो एकताल पढेपछि त्यो नसकिन्छ छोड्ने त मनपर्ने पढेको पढेको गर्नु मनपर्ने त प्रेरणाको स्रोत म मलाई मनपर्ने लेखक हो भन्दा म राजनारायण प्रधान सर भन्छु तर साहित्यमा मलाई आउनु प्रेरणा मिलेको आमा भन्छ श्रीमती रत्नकला थापा हो उहाँले उर्जन नाममा चाहिँ साहित्यिक नाममा लेख्नुहुन्छ कविताहरू लेख्नुहुन्छ कथाहरू लेख्नुहुन्छ त्यसैले गर्दा पहिले पहिले के हुन्थ्यो नि आमाले हाम्रो मम्मीले खुब पढ्नुहुन्थ्यो त्यो नेपालीको उपन्यासहरू हिन्दीको नोभलहरू यस्तो पहिला खुब पढ्नुहुन्थ्यो पत्र पत्रिकाहरू लेख्नुहुन्थ्यो र सानोमा जब आमाले पढेको देख्थ्यौँ नि त्यो पत्र पत्रिका उपन्यास हिन्दी नेपालीको उपन्यासहरू तब त्यो देख्दाखेरि उहाँले त्यो लेख्नुहुन्थ्यो त्यहीँबाट चाहिँ मलाई पनि सायद त्यो जन्मिँदै थियो
आमा खुन पनि खुनबाट नै आएको भन्छु म त्यो लेख्ने मैले सिकेको होइन होला सायद आमाको खुनबाटै त आएको हो भनेर चाहिँ मलाई लाग्छ त्यसैले गर्दा यो लेख्ने साहित्यमा आउनु प्रेरणाको स्रोत चाहिँ आमा हो म हुनुहुन्छ सबैभन्दा ठुलो चाहिँ र तर पछि गएर मलाई पछि गएर के भन्नु मैले बिस्तारै हिमालय दर्पणमा लेख्थेँ हिमालय दर्पण 2008 सालदेखि सायद मैले लेख्न थालेँ हो त्यति बेला पछि पत्र पत्रिकामा लेख्ने प्रेरणा चाहिँ हिमालय दर्पणको जो ब्युरो चिफ हुनुहुन्छ विमल अङ्कल हुनुहुन्छ विमल राई हुनुहुन्छ उहाँले चाहिँ मलाई लेख्ने प्रेरणा दिनुभएको भनेर म भन्छु किनभने सानोमा मेरो हेन्डराइटिङ एकदमै नराम्रो मेरो लेख्ने जुन चाहिँ थियो एकदमै नराम्रो कचकचुक परेको मेरो हेन्डराइटिङ कसैले बुझ्दैन थियो कलेजमा पुग्दा पनि मेरो हेन्डराइटिङ कसैले बुझ्दैन थियो म हिस्ट्री अनर्स पढ्नेकोले गर्दा हामीले एकदमै लामो लामो नोट्स लिएको गर्थ्यौँ अब मेरो हेन्डराइटिङ यति नराम्रो मैले प्लेन पन्नामा लेख्नै नसक्ने अन्त साथीहरूले कसैले उर्दू लेख्छ उर्दू जस्तै छ अरे भनेर भन्थ्यो कसैले मेरो हेन्डराइटिङ लर्नटे जस्तो छ अरे छोयो भने अलिकति म अलिकति छोयो भने लड्छ अरे कालो भनेर त्यस्तो पनि भन्थ्यो मलाई साथीहरू भन्थ्यो त्यो ह्यान्डराइटिङ नराम्रो भएकोले जीवनमा मैले कहिले राम्रो मार्क्स पनि पाइनँ म पढ्थेँ पढ्नुमा एभरेज स्टुडेन्ट थिएँ तर जीवनमा म फर्स्ट डिभिजन कहिले भएको छैन किनभने मेरो ह्यान्डराइटिङ राम्रो नभएकोले गर्दा कहिले राम्रो मार्क्स पनि ल्याएको छैन मैले तर पछि हिमालय दर्पणमा लेख्दाखेरि चाहिँ त्यति बेला लेख्दाखेरि चाहिँ के थियो अरे भन्दाखेरि एउटा ए फोर साइजमा लेख्नु पर्थ्यो हामीले ए फोर साइजको दुईपट्टि मार्जिन त्यसरी छोडेर लेख्नु पर्थ्यो अन्त प्लेन पन्नामा लेख्नु पर्थ्यो जुन चाहिँ मैले लेख्नु जान्दिनँ त्यो प्लेन पन्नामा पटक्कै लेख्न नजाने त मैले के गर्थेँ भन्दाखेरि पहिला चाहिँ पेन्सिलले बिस्तारै धर्काकोरी लाइन बनायो रोल खातामा चाहिँ अन्त लेख्यो पेनले लेख्यो पेनले लेखेपछि फेरि त्यो पेन्सिलले लेखाएको भेटायो माथि पनि फेरि फिट राखेर छपर्थ्यो त्यसरी पठाउनु पऱ्यो एउटा लेख लेख्दाखेरि झन्डै एक हप्ता लाग्थ्यो त्यसरी लेखेर पठाउँथ्यो अनि पत्र पनि लेख्नु पर्ने सम्पादकलाई लेखेर पठाउँदा पनि के हुन्थ्यो भन्दा हामी सिकाएर लेखेको त अलिअलि लेख्दाखेरि हिमालय पनि छापिँदैन थियो एक हप्ता दुई हप्ता दुःख गरेर लेखेको त्यस्तो मिहिनेत गरेर लेखेको पनि छापिँदैन थियो हामी त्यो पठाएकोदेखि भोलिको छापिदिन्छ कि भनेर हेऱ्यो पर्सि छापिदिन्छ भनेर हेऱ्यो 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 छापिँदैन थियो दुःख लाग्थ्यो अन्त त्यस्तै हुँदाखेरि एक दिन म मैले एउटा सानो लेख लेखेको थिएँ त्यो लेख धेरै भयो नछापेको धेरै भएको र नछापेको तब चाहिँ म सोध्नुभएको थियो अफिसमा अहिले जुन चाहिँ वर्तमान एलआइसी त्यो बिल्डिङहरूको त्यसमा छ अफिस त्यहाँनिर सोध्नु जाँदाखेरि चाहिँ अन्त मैले यस्तो यस्तो लेखेको थिएँ मलाई मेरो छापिँदैन हिमालय दर्पणले के हो कसो हो भनेर मैले त्यसरी सोद्धाखेरि चाहिँ त्यति बेला विमल राई अङ्कल हुनुहुँदो रहेछ ब्युरो चिफ हुनुहुन्थ्यो मलाई उहाँसित परिचय थिएन र अङ्कलले भन्नुमा के चाहिँ लेखेको थियो भन्दाखेरि चाहिँ मैले यस्तो यस्तो लेखेको थिएँ भने तब चाहिँ अङ्कलले भन्नुभयो तपाईँ स्टुडेन्ट हुनुहुँदो रहेछ अहिले वर्तमानमा जुन चाहिँ बत्तीको एकदम समस्या छ बिजुली बत्ती घरि घरि गइरहन्छ यसले चाहिँ के कस्तो समस्याहरू झेल्नु पर्दैछ स्टुडेन्टहरूले त्यो बारेमा एउटा राम्रो लेख्नु नि आर्टिकल भनेर भन्नुभयो र उहाँले भन्नुभयो एउटा पत्र स्तम्भ भन्ने हुन्छ न्युज पेपरमा त्यो मलाई थाहा थिएन पत्र स्तम्भ भनेको अनि त्यो पत्र स्तम्भ भनेको चाहिँ के हुँदो रहेछ भन्दाखेरि चाहिँ मानिसहरूले आफ्नो गुनासो चाहिँ लेख्दो रहेछ त्यो लेख्ने हुँदो रहेछ पत्र स्तम्भमा अनि यस्तो हुन्छ यसमा चाहिँ हामीले यसरी गुनासो लेख्नुपर्छ यो चाहिँ लेखेको चाहिँ सरकारसँग पुग्छ सरकारले हेर्छ अनि जब पछिनिर पोलिसीहरू बनिन्छ यहीको आधारमा चाहिँ यसरी बनिन्छ भनेर यस्तो यस्तो हो यो चाहिँ एकदमै इम्पोर्टेन्ट हो भनेर चाहिँ उहाँले त्यसरी लेख्नु नि पत्र स्तम्भमा भनेर चाहिँ अङ्कलले त्यसरी भन्नु तबदेखि चाहिँ मैले हिमाल गर्नुमा बिस्तारै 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 पत्र स्तम्भमा लेख्दै आएँ र त्यसरी लेख्दै लेख्दै जाने यसरी लेख्ने बानीमा सानो किनो कवि लेखेर छानामा छोटाउने पछि गएर चाहिँ हिमाल दर्पणमा छाप्दैन हुन्थ्यो रेगुलरै छाप्दैन हुन्थ्यो मेरो अनि र अनि नास्केमा अस्तिको वर्ष चाहिँ आयो 2017 चाहिँ मैले सोचेँ यसरी लेख्दा लेख्दा बरुभन्दा एउटा कथा सङ्ग्रह देख्छु भनेर चाहिँ यसरी लेखेपछि चाहिँ यो कथा सङ्ग्रह चाहिँ निस्किएको र मैले भन्नुपर्दा जुन चाहिँ मैले प्रेरणाको स्रोत मान्छु चाहिँ के भन्दाखेरि एउटा चाहिँ आमा हुनुहुन्छ अनि मलाई यसरी पत्र पत्रिकामा लेख्नु सिकाउनु हुने र यसरी जोस दिनुहुने चाहिँ हिमालय दर्पणको ब्युरो चिफ हुनुहुन्छ जो विवरणको हो भनेर चाहिँ म भन्छु त तपाईँको 12 कथा छ यो बुकमा होइन अन्त तपाईँको यो 12 भरिमा तपाईँको फेभरेट चाहिँ कुन चाहिँ तपाईँलाई मन परेको मन पर्नु त मलाई 12 मनपर्छ सबै नै मनपर्छ
तर मलाई यो गोर्खा फिलोसफी भन्ने जुन चाहिँ मैले किताबको शीर्षकमै राखेको छु यो कथा, यो कथा मलाई खुब मनपर्छ। यो कथा सत्य घटना नै हो, सत्य घटना नै हो। र यो चाहिँ मेरो एकजना साथीसित भएको घटना, म र मेरो साथी बिचमा भएको एक दिनको वार्तालाप हो। त्यो के थियो भन्दामा चाहिँ एक दिन म र मेरो साथी थियौँ सञ्जय बराइले भन्ने, जसले चाहिँ हालैमा चाहिँ राजबाडी बस्नुहुन्छ अनि हालैमा चाहिँ सिलगढीको अग्निशमन विभागमा कार्यरत हुनुहुन्छ। सञ्जय साथी चाहिँ हामी इलेभेन टुवेल्भ पनि सँगै पढेको स्कुलमा, पछि गएर कलेज पनि सँगै पढेको, तर मभन्दा अलिकति उहाँ मिस भएर चाहिँ एक ब्याच जुनियर हुनुभएको थियो। र सञ्जय साथी चाहिँ कस्तो थियो भन्दा चाहिँ त्यो अलिकति फिलोसफर टाइपको मान्छे थियो, त्यो दार्शनिक टाइपको कुरा गर्ने। उसको कुरा चाहिँ कतिवटा ठुलो कुरा हुने गहकिलो कुरा हामीले बुझ्दैनथ्यौँ, टाउकोमाथिबाट जाने उसको कुरा चाहिँ। एक दिन हामी यसरी मालको बाटोमा यसरी आउँदाखेरि चाहिँ त्यो साथीले भन्यो, त्यो जुन चाहिँ भानुभव हुन्छ नयाँ बनिएको थियो अनि त्यो भानुभवनको माथि चाहिँ त्यो ग्लोब राखिएको थियो, अनि त्यो माथि चाहिँ एउटा त्यो गोर्खा सिपाही चाहिँ गोर्खा सिपाहीले चाहिँ यस्तो गरेर बन्दु खोप्री बोकेर त्यो बोकिरहेको त्यो बनाएको थियो, मूर्ति राखिएको थियो। त्यो देखाएर चाहिँ सोधेको थियो त्यो मूर्तिको अर्थ के हो याद छ भनेर चाहिँ मलाई हिँड्ने सोध्यो। हामी त्यो मालवनको बाटोमा हुँदै गर्दा अनि मैले भनेको थिएँ, त्यो चाहिँ अब मैले त्यति बेला भनेको थिएँ हाम्रो गोर्खाहरूले संसार जितेको अन्त त्यसकै प्रतिको गोर्खाहरू चाहिँ विश्व विजेता हो यस्तो यस्तो भनेको थिएँ। तब चाहिँ त्यो साथीले चाहिँ के भन्नुभयो भने चाहिँ होइन, गोर्खा विजेता गोर्खा चाहिँ विश्व विजेता होइन, तिमीले त्यो मूर्ति मात्रै देखेछौ, त्यो ग्लोब देखेछौ, तर सम्पूर्ण त्यो विषय देखेनौ तिमीले, त्यसको अर्थ चाहिँ बुझेनौ। त्यो जुन चाहिँ गोर्खा सिपाही छ त्यसको पछाडि फलामको स्ट्यान्ड छ नि त्यो देखेनौ भनेर भनेको मलाई। तब चाहिँ मैले भने अब त्यो फलामको स्ट्यान्ड त के हो, मूर्ति अटाउनु अडाउनुको लागि लगाएको स्ट्यान्ड हो भनेर मैले भनेको थिएँ। तब चाहिँ साथीले भन्यो होइन, त्यो स्ट्यान्ड भनेको चाहिँ के हो भन्दामा चाहिँ त्यो गोर्खाहरूले चाहिँ संसार जितेको ठिकै कुरा हो, तर कसको लागि जितेको भन्दा अर्काको लागि जितेको अरे, त्यो स्ट्यान्ड भनेको चाहिँ अर्का हात अरे होइन, त्यो स्ट्यान्डले चाहिँ अरूलाई प्रतिनिधित्व गर्छ अरे। गोर्खाले चाहिँ संसार जित्यो तर कसको लागि जित्यो भन्दा अर्कै लागि जितेको अरे सधैँभरि। अनि हामीले जे जति उपलब्धिहरू छ, जे जति पनि गरेको छौँ, जे जति प्राप्त गरेको छौँ अरूकै निम्ति अरे, हाम्रो अस्तित्व हाम्रो जिम्मेवारी सधैँ चाहिँ अरूकै हातमा छ अरे, अरूले नै अडाएको छ अरे भनेर चाहिँ मलाई त्यति बेला भनेको थियो। त्यो जुन चाहिँ कुरा थियो नि मलाई एकदमै मनमा लागेको थियो र मैले दिमागमा नै खेलिराखेको थिएँ त्यो कुरा चाहिँ मलाई। यो घटनालाई धेरै वर्ष भएको त पछि गएर जब मैले किताब लेखिनु थालेँ नि यो कुरा पनि म हाल्छु हाल्छु अनि यो विषयमाथि पनि एउटा चाहिँ कथा लेख्छु भनेर सोचेको थिएँ र मैले यो लेखेँ। त्यसैले गर्दा मलाई चाहिँ यो जुन चाहिँ किताब कथा सङ्ग्रह छ, यो कथा सङ्ग्रहमा मलाई सबैभन्दा मनपर्ने कथा नै त्यो गोर्खा फिलोसफी हो। यो तपाईँको पहिलो कृति है, र तपाईँले फ्युचरको लागि पनि अब के प्लान गर्नुभएको छ या धेरै अरू कृतिहरू पनि लेख्नुहुन्छ कि, त्यो अलिकति हाम्रो दर्शकहरूलाई भनिदिनुहोस् न। अरू कृति भन्दा यो थुन पहिलो कृति नै हो, तर यो विषय मलाई चाहिँ एउटा सत्य घटनामा नै आधारित एउटा उपन्यास लेख्छु भन्ने मैले सोचिरहेको छु। र विशेष मलाई लाग्छ म यथार्थवादी हो अनि म रियलिस्ट हो र यथार्थ कुराहरूमा नै मलाई विश्वास लाग्छ। त्यसले गर्दा यो जुन चाहिँ कथा सङ्ग्रह देखिएको थियो त्यो पनि सबै सत्य घटनामा नै आधारित थियो। र यो विषय पनि एउटा एउटा नेपाली उपन्यास नै लेख्छु भनेर चाहिँ मैले सोचेको छु, एउटा सत्य घटनामा आधारित उपन्यास, जुन चाहिँ उपन्यास चाहिँ एउटा ऐतिहासिक पनि हो अनि दार्जिलिङको पृष्ठभूमिमा भएको, र त्यो विषयमा चाहिँ अलिअलि काम हुँदैछ, अलिअलि कोसिस गर्दैछु यसो कतिवटा तथ्यहरू जुटाउने, अनि चाँडै नै सायद भगवान्को कृपाले या दर्शकहरूको पाठकहरूको मायाले चाहिँ चाँडै नै यो पनि आगामी वर्षमा नै सायद प्रकाशित गर्ने आशा छ। तपाईँको यो पहिलो कृति गोर्खा फिलोसफीको निम्ति धेरै धेरै बधाई दिँदै र आउँदो भविष्यमा पनि हामी नेपाली साहित्यमा धेरै कृतिहरू लेख्नुहुन्छ भन्ने आशा साँच्दै तपाईँसँग हामी बिदा माग्नेछौँ। र हाम्रो आजको कार्यक्रम कला विभूतिमा तपाईँले आफ्नो बहुमूल्य समय दिनुभएकोमा धेरै धेरै धन्यवाद। र दर्शकवृन्द, आज हाम्रो कार्यक्रम कला विभूतिमा हाम्रो साथमा हुनुहुन्थ्यो युवा लेखक श्री चन्दन थापाज्यू र म श्रद्धा भुजेल। तपाईँहरूसँग दोस्रो एपिसोडमा पनि भेट हुन्छु भन्ने बाचा राख्दै तपाईँहरूसँग बिदा लिन चाहन्छु। र हेर्दै गर्नुहोस् मुलान टेलिभिजन।